अब प्रस्तुत छ रेडियो पत्र जीवन चरित्र। नमस्कार। प्रस्तुत छ लेखक सबिना सिन्धुज्यूले लेख्नु भएको कथा अपरिचित। एउटी महिला पार्कमा भेटिन्, पहेँलो लुगा लगाएकी। मैले उनलाई साधु सन्त हुन् कि भन्ने अनुमान लगाएँ, तर मेरो अनुमान पटक्कै मिलेन। उनी फुलहरू पो बटुल्न आएकी हुन् कि मलाई शङ्का लाग्यो। केही थरी फुल पार्कमा मालीहरूले बिक्री गर्छन् र केही सित्तैमा समेत बाँड्छन् भन्ने सुनेकी थिएँ। उनी अशक्त वा दया गर्नुपर्ने प्राणी जस्तो देखिन्न थिइन्। उनको अनुहारको भाव पढ्दा उनी अन्य व्यक्तिभन्दा शान्त र पृथक देखिन्थिन्। आँखा बन्द गर्दा समेत उनकै अनुहार याद आउन थाल्यो। धेरै वर्ष अघि कता कहिले देखे भेटे जस्तो, कुनै परिचित नजिकको मित्रै जस्तो, बाल्यकालको साथी सङ्गी झैँ। शान्त अनुहार, सभ्य पहिरन। मलाई उनी संसारको एउटा अद्भुत पात्र झैँ लाग्यो। त्यस पार्कमा कति आए होलान्, उनले कतिलाई याद गरिन् होला। फरक सोचौँ, उनले मलाई त याद गरेकी थिइनन् वा थिइन्। जागिरबाट रिटायर भएपछि पार्कमा छिर्नु मेरो दैनिकी नै बनेको थियो। बस्नको लागि सामान्य घर छँदै थियो। छोराछोरी हुर्किसकेका थिए। अबको जिन्दगी स्वतन्त्रतापूर्वक आफू बाँच्न सकिने जिन्दगी थियो। ती साधारण महिलालाई देख्दा मलाई धेरै अघि हराएको कुनै माल वस्तु पाए झैँ लागेको थियो। तर यो घनिष्ठता मेरो एकतर्फी घनिष्ठता थियो। लाग्थ्यो कुनै जादुगरी कलाले वर्षौं पहिले छुटेको प्रिय मित्र मेरो आसपासमा पुनः पुरानो स्मरण ताजा गराउन फेरि मेरो दुनियाँमा प्रकट भएकी छन्। एक वर्षसम्म यो क्रम यसरी नै चल्यो। अन्ततः मैले उनलाई बोलाउने निधो गरेँ। यसपटक पार्कमा पुग्दा उनी पुस्तक हातमा समाएर बसेकी थिइन्। पुस्तकको कभरमा लेखिएको थियो, जीवन जिउने कला। मलाई लाग्यो यो उमेरमा आएर उनी जीवन जिउने कला सिक्न खोज्दै छिन्। पार्कको बेन्चमा बसेकी उनलाई मैले उभिएर हेरेँ, मुस्कुराएँ। बदलामा उनी पनि मुस्कुराइन्। मलाई त्यो मुस्कुराहट धेरै अघि साटिसकेको मुस्कुराहट जस्तै लाग्यो। अगाडिको मिलेका दाँता पुराना र हलुका मैला भए झैँ देखिन्थ्यो। अनुहारमा पुरानै ओज थियो। बाल्यकालका स्कुल जाँदा भेट भए झैँ यिनलाई किन घनिष्ठ मानिरहेछ मेरो आत्माले। मैले राम्ररी बोलाउन नपाउँदै उनी बेन्चबाट उठिन्। किताब सम्हालेर झोलामा हालिन् र बिस्तारै अगाडि बढ्दै गइन्। पार्कका कर्मचारीहरू आएर भने, म्याडम, अलिकति साइड लागिदिनुहोस् न, फुलमा पानी हाल्ने समय भयो। म साइड लागेँ। सायद यही कुरा थाहा पाएर होला ती महिला बेन्चबाट उठेर आफ्नो बाटो लागेकी थिइन्। अब भोलि भेट हुन्छ होला, मैले सोचेँ। उनी मसँग बोल्न खोजेकै हुन् त? अचम्ममा परे म पनि।
त्यही पार्कको पल्लो छेउमा प्रेम साटिरहेका एक जोडी युवा युवती थिए। सायद सायद मेरै छोरा छोरी उमेरका हुनुपर्छ। पार्कको अर्को साइडमा लामो कपाल भएकी एक्ली केटी थिए। उसको लामो कपाल सुहाउँदिलो गरी टमक्क बाँधेर अगाडितिर ल्याएकी थिए। उसको अनुहार थाकिएको जस्तो देखिन्थ्यो। पहेँला र बैजनी रङ्गका फूलहरू उतिरै फर्किएर फुलिरहेका थिए। पार्कमा निकै बेर बसिसकेपछि म पनि घर फर्किएँ। मलाई त्यो शान्त देखिने महिलाको अनुहारले छोडेन। आँखामा उनै चिच्याइरहन्। बेलुका खाना खाइसकेपछि परिवारका सदस्य एकै ठाउँमा बस्थ्यौं र दिउँसभरिका घटनाहरू सुनाउँथ्यौं। मैले ती महिलाको बारेमा पटक पटक सुनाएकी थिएँ। यस पटक पनि सुनाए। तिनी मुस्कुराइन् मात्र, बोलचाल हुनै पाएन। मैले भने, कहिलेकाहीँ त्यस्तो फिलिङ्स आउँछ क्या, कसैको अनुहार अरू कसैको अनुहारसँग मिले जस्तो लाग्छ। छोरीले भनी, हे त्यस्तो पनि हुन्छ कतै। छोराले नपत्याए झैँ गरी भन्यो। स्कुले किताबमा पढेको कुनै कथाकी पात्र उनी हुन् झैँ लाग्थ्यो। घामको प्रकाशले होस् वा बर्सातको झरीले धेरै पटक सँगसँगै यात्रा गरेको कुनै पुरानो तर अन्तिम मित्र हुन् झैँ लाग्थ्यो। मसँग यो सहरमा गाउँका पुराना सम्झना मस्तिष्कमा अटाएका छन्। स्कुल पढेको गाउँ, घरबाट स्कुलसम्म यात्रा गर्दाका साथीहरू अब भेटे पनि चिनिन्नन्। सम्झनामा आइदिँदा धेरै कुरा पाए झैँ लाग्थ्यो। दिनहरू बिते पनि पुराना समयमा ती स्मृतिहरू त ताजै छन्। जुनसुकै समयमा पुराना दिनहरू सम्झिरहने। घरको ढोकाभित्रको वातावरण शान्त थियो। बत्तीको उज्यालोमा घरका सामानहरू टल्किरहे झैँ लाग्थे। छोरीले गहिरो श्वास फेरिन् र भनिन्, मामु, कति अपरिचित पनि देखिरहेपछि अपरिचित झैँ लाग्छ। तिमीलाई त्यस्तै अनुभव मात्र भएको हो। छोराछोरीका बाबुले मलाई सम्झाउँदै भन्नुभयो, त्यो सोचाइ मात्र हो नानु। छोराले भन्यो, त्यही पनि मेरो मन कहाँ मान्यो र। त्यो शान्त महिलालाई पार्कमा फेरि पनि देखे। यसपटक त बोल्छु भन्ने सोचेर उनको नजिक जाँदै थिए। ठिक त्यही बेला मैले मेरो छोरा छोरीकी उमेरकी केटी उनीसँग बात गर्न थालेको देखेँ। खै के गरी बोलाउनु, मैले अलिकति असहज महसुस गरेँ। मैले केटीतिर इसारा गर्दै भने, कहाँदेखि आउनुभयो नानी? यहाँबाट 15 मिनट जति पर हाम्रो घर छ, उसले भनी। मैले शान्त महिलातिर हेरेपछि उसले कुरा बुझे झैँ गरी भनी, म उहाँकी छोरी, आमा छोरी रहेछन्। मेरो अनुमान सही ठहरियो। कुरो गर्दै जाँदा ती शान्त महिला र म एकै गाउँमा हुर्किएका रहेछौं। घर र परिवारका कुरा भए। ती महिला स्कुल पढ्दाकी सहपाठी अम्बिका रहेछन्।
म रमा, तपाईँ र म एउटै स्कुलमा पढेका। मैले विगतलाई स्मरण गराउन चाहे, उनले सम्झिनन्। लामो समयसम्म उहाँले मानसिक रोगको औषधि खानुभयो। अहिले स्वस्थ राम्रो हुँदै गएको छ। तर उहाँको सम्झना शक्ति निकै कमजोर भइसकेको छ, छोरीले भनी। अम्बिका बोलिनन्, तर उनले मलाई सम्झेकी थिएनन् भन्ने उनको कुरा गहिराईमा प्रष्ट झल्किन्थ्यो। ती आमा छोरीसँग बिदा भएर म घर फर्किन थालेँ। अम्बिका र म बाल्यकालमा सँगै खेल्थ्यौँ। स्कुल जाँदा र आउँदा हाम्रा सधैँ भावनाहरू साटिन्थे। यति धेरै आत्मीयता अरू कोही भएन स्कुले जीवनमा। अम्बिका कक्षामा प्रथम हुन्थिन् र निकै महत्त्वकांक्षी थिइन्। म औसत विद्यार्थी। कक्षामा कहिल्यै प्रथम भइन, तर सन्तुष्टिको जीवन बाँचे। अम्बिका सबै कुरामा सबैलाई जित्न खोज्थिन्, तर पनि आत्मीयता र घनिष्ठतामा अब्बल थिइन्। स्कुले जीवनको मिल्ने साथीको अहिलेको उनको अवस्था थाहा पाएपछि टिट लाग्यो। जीवनको दौडाइमा उनले अब्बल जीवन बाँच्न सकिनन्, या अब्बल जीवन बाँच्न सकिनछन्। पढाइको गुणस्तर मार्कसिटको नम्बर वा ग्रेडले मापन गर्ला, तर जीवनको गुणस्तर मापन गर्न कुनै यन्त्र छ र दुनियाँमा? साँच्चीकै र त भन्न मन लाग्छ, यो जीवन के हो? जीवनमा प्रथम उही हुन्छ जसले अभाव र समस्या बीच रमाउन सिकेको हुन्छ र आत्मसन्तुष्टिको जीवन बाँचेको हुन्छ। उही खुसी र सुखी हुन्छ। मेरो मस्तिष्कले उही अम्बिकालाई खोजिरहेको थियो। उनीसँग भेट भए पनि उनी भित्रको पुरानो आत्मीय मित्र अम्बिकालाई भेटिन। उनी अम्बिका थिइन्, तर पनि थिएनन्। उनीसँगको पुरानो सम्झनाहरू मसँग बाँकी थिए। लामो श्वासले मुटु ढुक ढुक भयो। बाटोभरि सम्झनामा उनी आइन्। जति बिर्सन खोज्दा पनि उनको स्मृतिले पन्छ्याइरह्यो, मलाई लखेटिरह्यो। लेखक सबिना सिन्धु। आदरणीय श्रोतावृन्द, कार्यक्रम जीवन चरित्र सुनिरहनु भएको थियो। आजको जीवन चरित्रमा हामीले लेखक सबिना सिन्धुज्यूले लेखी पठाउनु भएको कथा अपरिचितलाई साभार गरेका थियौँ। तपाईलाई आजको कथा कस्तो लाग्यो? अनि आजको कथाप्रति कुनै तपाईँका सल्लाह सुझाव या प्रतिक्रिया छन् भने, अनि साथै लेखक सबिना सिन्धुज्यूले जस्तै तपाईँले पनि कथा लेख्नु भएको छ, या तपाईँले कसैका निमित्त प्रेम पत्र कोर्नु भएको छ, या तपाईँ कहीँ कतै जाँदाखेरिको यात्रा स्मरण तपाईँको मनमा अझै ताजै छ भने हामीलाई लेखी पठाउनुहोस् है त। लेखक सबिना सिन्धुज्यूको यो कथा जस्तै तपाईँको त्यो पत्र, तपाईँको त्यो इमेललाई पनि हामी यसरी नै संसारैभरि बाँड्नेछौँ, जसको लागि तपाईँको कथा, तपाईँको यात्रा स्मरण अनि तपाईँकै प्रेम पत्र आइपुग्ने ठेगाना बोलिहाल्छु है त। तपाईँ कामको सिलसिलामा धनगढीतर्फ आउनु भएको छ भने उत्तर बेहनी अवस्थित दिनेश एफएमकै कार्यालयमा आएर पनि तपाईँ आफ्नो कथालाई, प्रेम पत्रलाई या यात्रा स्मरणलाई छोड्न सक्नुहुन्छ। अनि हुलाक मार्फत तपाईँ पत्र पठाउन चाहनुहुन्छ भने कार्यक्रम जीवन चरित्र, सुदूरपश्चिमको आवाज, दिनेश एफएम 93.8
107.8 मेगाहर्ज धनगढी 4 उत्तर मेहेनी कैलाली। अब हुलाकको जमानाभन्दा धेरै अगाडि हाम्रो दुनियाँ। तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँ आफ्नो कथालाई हामीलाई मेल पनि गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो मेल आइडी rj.chandra93.8@gmail.com यही मेल आइडीमा पनि तपाईँ आफ्नो कथालाई लेखेर पठाउन सक्नुहुन्छ भन्दै आजलाई भने कार्यक्रमबाट बिदाईका हातहरू हल्लाइहाल्छौँ। तर त्योभन्दा पहिला जानुभन्दा पूर्व कोरोनाको कहर अझै साम्य भइसकेको छैन। सिरानैमा पानी राख्न नबिर्सिनुहोला। सकेसम्म चिसो मौसमले चेपिरहेको अवस्था तातो पानीको जोहो गर्नुहोस्। अनि औषधि चलाइराख्नु भएको छ भने कतै तपाईँ औषधि खान त छुटाउनु भएको छैन। अनि मोबाइल तपाईँकै सिरानीभन्दा अलि पर राख्नु राम्रो होला। झ्याल ढोका बन्द छन् छैनन्, तपाईँको ढोकाको चुक्कन लगाउन बिर्सिनु भएको त छैन। अनि धुम्रपान मद्यपान सेवन गर्नुहुन्छ भने आगो र सलाई अनि माचिस र लाइटर सुरक्षित ठाउँमा राख्नुहोला। तपाईँ जहाँ जे जस्तो अवस्थामा भए पनि तपाईँ स्वस्थ व्यस्त र सुस्त रहनुहोस्। यति भन्दै आजलाई कार्यक्रम जीवन चरित्रको यो श्रृङ्खलाबाट तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो शनिबार यही समयमा यही स्टुडियोबाट यसरी नै तपाईँले लेखी पठाउनु भएको तपाईँको पत्रसहित उपस्थित हुने वाचासहित आजलाई भने कार्यक्रम जीवन चरित्रको यो श्रृङ्खलाबाट बिदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।